aduk. Merenya biota ini kita mau. Biota ini ada di dalam ini tadi. Biota ini sama. Dian ko sama ini mula isi dana ni kalera. Terus katun marah semua tu dia juga. Ani dian ko arwah dia tiada di sini ni kalera. Dana panen pun tu. Lalu ramai ramai hancur. लोकल चल्ला यसो लोकल चल्ला पनि तपाईँको यहाँ मिक्स छ धेरै मिक्स भनेको मतलब चाहिँ जात मिक्स हो जातमा पनि तपाईँको घाँटी खुइले पुरा फुल्टे अनि अब च्याकिने यो नेपाली लोकल चाहिँ धेरै छ है त्यसले गर्दाखेरि तपाईँले हेर्नु होला यसरी चाहिँ मैले राखेको छु रमाइ रमाइ खाँदैछ रातभरि चाहिँ कार्टुनमा राखिन्छ थोरै चल्ला भएपछि कार्टुनमा राख्ने बेलुका हुँदाखेरि अनि बिहान जब 8 बजेतिर यसरी घाम लाग्छ त्यसपछि अब निकाल्ने अनि घामको मात्रै भर पर्नु हुँदैन मैले यहाँ भकारी पनि राखेको छु तर आज चाहिँ मैले भकारी बालेको छैन थोरै सङ्ख्या भएको बेला चाहिँ म भकारी बाल्दिनँ थोरै सङ्ख्या हुँदाखेरि चाहिँ यहाँ बत्ती छ यो दुईवटा चिम रातो बत्ती अनि एउटा हिटर राखेको छु यतिले काम गर्छ यतिले लगभग अहिले बिहानको समयमै 25-28 डिग्री तापक्रम हुन्छ अब केही समय दिउँसोको समयमा चाहिँ यो हिटर पनि बन्द गर्नुपर्छ किनभने धेरै गर्मी हुन्छ यसलाई तापक्रम भनेको 30-32 डिग्री त्योभन्दा धेरै तापक्रम दिनु हुँदैन त्यतिसम्म हामी तापक्रम दियो भने चाहिँ एउटै रेसियोमा तापक्रम बनाइयो भने चाहिँ चल्लाहरू हुर्काउनलाई सजिलो हुन्छ अर्को कुरो चल्लाहरू चाहिँ कमजोरी पनि हुँदैन चल्लाहरू चाँडो बढ्छ यदि चिसो कहिले चाहिँ तपाईँको धेरै हिट भयो भने एउटै रेसियोमा तापक्रम पुऱ्याउन सकेन भने चाहिँ चल्लाहरू कमजोरी हुन्छ किनभने कुनै बेलामा चाहिँ 40 डिग्रीको तापक्रममा कुनै बेलामा चाहिँ 20 डिग्री -20 डिग्री भयो भने अनि चल्लाहरू भने जस्तो फस्टाउँदैन भने जस्तो राम्रो हुँदैन त्यो भएको कारणले गर्दाखेरि तपाईँले चल्ला हुर्काउनु हुँदैछ भने जहिले पनि तापक्रम चाहिँ एउटै रेसियोमा बनाउनु भयो भने एकदमै राम्रो हुन्छ है किसान दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ चल्ला हुर्काउँदाखेरि बुझ्नुपर्ने कुरा चाहिँ यो हुन्छ यदि हामीले सानोमै राम्रो भने जस्तो दाना पानी भने जस्तो तापक्रम दिन सकियो भने ठुलो भइ हुँदाखेरि चाहिँ हामीले त्यस रोगहरूबाट चाहिँ त्यति हामीले कष्टहरू खेप्नु पर्दैन रोग यिनीहरूलाई चाहिँ त्यति लाग्दैन त्यो भएको कारणले गर्दाखेरि सानो जति सानोमै हामीले चाहिँ तापक्रम हिट एउटै लेभलमा पुऱ्यायो दाना भने यस्तो दियो अनि उनीहरूलाई भनेको टाइममा दानाहरू चाहिँ दिन सकियो भने यो चल्लाहरू चाहिँ सानैदेखि राम्रो भएर आउँछ ठुलो हुँदाखेरि त्यति रोगहरू लाग्ने सम्भावना कम हुन्छ त्यसका साथसाथै रोग नलाग्नको लागि चाहिँ खोरमा दिनको एकपटक बिहान एकपटक दिउँसो एकपटक र दुईपटक चाहिँ भिक्सोलले स्प्रे गर्नुपर्ने हुन्छ अनि त्यसको साथसाथै भ्याक्सिन चाहिँ हामीले सानोमा 4 वटा भ्याक्सिन लगाइन्छ पहिलो हप्ता रानीखेत दोस्रो हप्ता गम्बारो र तेस्रो हप्ता गम्बारो चौथो हप्ता रानीखेत र हामीले लास्टमा रानीखेतको खाइसकेपछि 2 हप्ता ग्याप राखेर त्यसपछिबाट हामीले 40 दिन पुगिसकेपछि जुगाको औषधि चलाउनु पर्छ जुगाको चलाइसकेपछि एकपटक भिटामिन चलाउनु होला त्यसपछिबाट चाहिँ तपाईँहरूले प्रत्येक महिनामा एकचोटि मात्रै रानीखेतको भ्याक्सिन चलाउनु भयो भने पुग्छ दसैँ तपाईँहरूलाई यही जानकारी गराएँ चल्ला हुर्काउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू तपाईँहरूलाई मैले भनिसकेको छु तापक्रम चाहिँ एकदमै तपाईँहरूले मिलाएर लिन सक्नुभयो भने लोकल चल्लालाई चाहिँ त्यति रोग लाग्ने सम्भावना हुँदैन भने जस्तै चल्लाहरू हुन्छ ल हेर्नुहोस् मेरो ठ्याक्क 2 हप्ताको चल्लाहरू हो
दुई हप्ता आज ठ्याक्क चौधरी है लोकल चाना है दसैँको ल दर्शकबिन तपाईँहरूलाई पनि जानकारी दिउँ र केही तपाईँको जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यसपछिबाट कहाँबाट हेर्नुहुँदैछ भिडियो कमुनीबाट कमेन्ट बक्स हुन्छ कमेन्ट गर्नुहोला अनि तपाईँहरूलाई पनि यस्तै खालको लोकल कुखुराको चल्ला चाहिएको छ भने सम्पर्क गर्नुहोला सम्पर्कको लागि 9803732319 सम्पर्क गर्नुहोला र मैले भिडियो कमुनीबाट पनि नम्बर छोडेको छु यहाँनिर एउटा प्रफुल्टी छ है सानोमै चिनिँदैन दुई हप्ता जति पछि यसरी छुट्टिन्छ यो चाहिँ प्रफुल्टी प्रफुल्टी रहेछ एउटा कपडा निकै वटा रहेछ है दसैँको ल यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु हस्त धन्यवाद।